Sangye Chedan Tsoke Chanamla Changshu Bardo Dani Kasoji Dagi Jinso Gibe Sanam Dula Benjura Sangye Tu Bora Sho Sangye Chedan Tsoke Chanamla Changshu Bardo Dani Kaso Dagi Jinso Gibe Sanam Gi Dula Benjura Sangye Tu Bora Sho Sangye Chedan Tsoke Chanamla Changshu Bardo Dani Kaso Dagi Jinso Gibe Sanam Gi Dula Benjura Sangye Tu Bora Sho Simja Tamje Devada Deve Gyuda Den Borai Kyuruji Dunganda Dungangi Gyuda Talore Kyuruji Dungana Mebe Devada Midawarai Kyuruji Yerin Jada Danda Vyata Nyamla Neba Kyuruji Paden Save Lama Rimboji Dagi Chura Pembe Desho Kadin Chimbe Gone Jasande Kusan Tuki Ngodo Sando So Sachi Puji Jujin Medada Rabalin Shing de Gambadi, Sange Shindomi Dembroa, Dukon Namda Jindo Joborai, Guru Buddha Bodhi Sato Sapari, Varatna Mandala Puja Mega Samudra Sparana Samaye, Simjanamgia Sambada, Lui Cheda Jeda, Chachon Domba Debai, Sheki Korolo Korodu, so Sampuna Prani Gita Kalyartha, Samma Sambudigan Praptakara Saiko Satma. सद्धर्म त्यसमा सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा आज हामी विशेष गरेर आजको दिन धेरै महत्त्वपूर्ण दिन मानिन्छ। कृष्ण पक्षको दशमी रे। यो महिनामा आउने दुईवटा दशमीहरू हुन्छन्, शुक्ल पक्षको र कृष्ण पक्षको गरेर अहिले चाहिँ यो कृष्ण पक्षको दशमीको दिन भयो र यो दिनमा चाहिँ विशेष गरेर वज्रयानीहरूले धेरै महत्त्वको साथ लिने गरेको पाइन्छ र आजको दिनमा विशेष गरेर वज्रयानभित्र पनि अनुत्तर तन्त्रसँग सम्बन्धित साधना गर्नेहरूले आजको दिनमा छोक पूजा रे गणचक्र पूजा गर्ने चलन छ र विशेष गरेर वज्रयोगिनीको साधक साधिकाले आजको दिनलाई धेरै महत्त्वपूर्णका साथ अनि गणचक्र पूजाहरू मण्डल पूजाहरू गर्ने चलनहरू छ र भ्यालीमा वज्रयोगिनीका धेरै पीठहरू छन्। यहाँ 5-6 वटा कति पीठहरू छन्, जस्तो फर्पिङ वज्रयोगिनी, विजेश्वरी वज्रयोगिनी, साँखु वज्रयोगिनी, गुहेश्वरी पनि दुईटा छन्, एउटा नयाँ गुहेश्वरी एउटा पुरानो गुहेश्वरी, ती वज्रयोगिनी। फेरि यता स्वयंदेखि माथि आदेश्वर भने त्यहाँ पनि वज्रयोगिनी पीठ छ। यी लगायत थुप्रै वज्रयोगिनीहरूको पीठहरू काठमाडौँमा रहेको पाइन्छ। यसको मतलब कुनै बेला यो काठमाडौँ खाल्डोमा वज्रयोगिनीको साधना राम्रोसँग गर्ने परम्परा रहेको देखिन्छ र मैले यसो मेरो आफ्नो लाटो दिमागले हेर्दाखेरि यो काठमाडौँ भ्याली चाहिँ वज्रयानको विशेष पीठ भएको देखिन्छ। यहाँका अधिकांश मठ मन्दिरहरू अधिकांश म त दाबीको साथ भन्न सक्छु 95% भने पनि हुन्छ वज्रयानकै मठ मन्दिरहरू थिए र अहिले पनि लगभग भलै अन्य धर्मावलम्बीको हातमा पुगे तापनि त्यसलाई यसो त्यहाँ खोतलियो भने अवश्य पनि त्यो वज्रयानसँग सम्बन्ध भएको पाइन्छ। एउटा सानो उदाहरणको लागि बहाल
बिहार, बही भनियो बौद्ध धर्मका भाषाहरू हुन्। अन्य धर्ममा यी शब्दहरू त्यति प्रयोग भएको हामीले देखिन्न। तर पनि कतिपय ठाउँमा यी नामहरू अहिले छन्, जस्तो कि नक्साल, भगवती बहाल भनिन्छ। नक्साल, भगवती बहाल, अब यो कस्तो कुरो हो यो है? त्यो नक्सालको जुन मन्दिर छ त्यो कुनै बेला बौद्ध मन्दिर हुनुपर्छ त्यो, हैन? यी लगायत थुप्रै वज्रयानका मठहरू चाहिँ अहिले हराउँदै गएको अवस्थामा पाइएको छ र हामीले बेलामै बुद्धि पुर्याएर त्यसको संरक्षण गर्नु पनि नितान्त जरुरी छ। काठमाडौँको बारेमा यहाँको इतिहासको बारेमा हाम्रो नेपाली लेखहरू त्यति धेरै पाइँदैन। नेपाली इतिहासकारले लेखेको लेखहरू कमै मात्रै पाइन्छ। धेरै लामो समयको लेखहरू पाउन दुर्लभ छ। र विदेशीहरूको लेखमध्ये मलाई जहाँसम्म लाग्छ 10औं शताब्दीको हाराहारी हुनुपर्छ। त्यति बेला एकजना विदेश भोटबाट आएका रालोचावा, उहाँको प्रचलित नाम हो थियो, वास्तविक नाम चाहिँ वज्रकीर्ति भनिन्थ्यो उहाँलाई। उहाँ चाहिँ काठमाडौँमा धेरै समय बिताएको कुराहरू उहाँको लेखमा उल्लेख छ। र त्यो वज्रकीर्ति चाहिँ वज्र भैरवको चाहिँ साधक भएको देखिन्छ। र तिनी काठमाडौँमा आएर काठमाडौँको महान सिद्ध गुरु भारो वज्र आचार्यबाट वज्रयानको सारा उपदेश र विशेष गरेर वज्र भैरव यमन्तको उपदेश शिक्षा हासिल गरेको देखिन्छ। उहाँको लेख एउटा छ, त्यसमा एकदमै काठमाडौँको लगभग विस्तृत वर्णन गरिएको छ। उहाँ काठमाडौँ रहँदाको बेला काठमाडौँ कस्तो अवस्था थियो, कति घर थिए, यहाँ मान्छेको रहनसहनको बारेमा उहाँले लेख्नु भएको छ। त्यति मात्र होइन, उहाँले ध्यान गरेको गुफाको बारेमा पनि उहाँले उल्लेख गर्नु भएको छ। अहिले आएर त्यो गुफालाई चोबार गुफा भनिन्छ। उहाँ त्यही चोबार गुफामै गएर ध्यान गर्नुभएको कुराहरू उल्लेख गरिएको छ। र त्यो गुफाको बारेमा उहाँले विस्तृत जानकारी दिनुभएको छ कि त्यो गुफा यति लामो छ कि लगभग उता इन्डियासम्म निस्किन सक्ने बाटो भएको उहाँले उल्लेख गर्नुभएको छ। र उहाँ स्वयं पनि त्यो गुफाबाट एउटा इन्डियातिरको एउटा चाहिँ तराईको उतातिर इन्डियातिरको एउटा घना जङ्गलमा उहाँ निस्केको भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। र ती रालोचावाले लेखेको लेखले हामीलाई निकै नेपाल खाल्डोको बारेमा, काठमाडौँ खाल्डोको बारेमा बुझ्नलाई मद्दत दिन्छ। उहाँ एउटा बाहिरबाट आएका व्यक्ति भए तापनि उहाँले यहाँ त्यति बेला नेवारी समुदायकी एकजना केटीसँग उहाँको चाहिँ विवाह भएको कुरा पनि त्यसमा लेखिएको छ। र उहाँले वर्णन गरे अनुसार काठमाडौँ खाल्डो चाहिँ एउटा कमलको छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। अहिले जुन काठमाडौँको वरिपरि रहेका जुन पहाड पर्वतहरूको हिसाबले उहाँले भन्नुभएको जस्तो लाग्छ। र उहाँ काठमाडौँमा रहँदाको बेला यहाँ जम्मा मोटामोटी हिसाबले 500 घरधुरीहरू रहेको उहाँले उल्लेख गर्नुभएको छ। यी लगायत थुप्रै कुराहरू उहाँले त्यो किताबमा उल्लेख गर्नुभएको छ। उता भोटतिर त उहाँको नाम एकदमै प्रचलित भएको नाम हो। रालोचावा भनेको एकदमै प्रचलित भएको नाम हो।
र यो काठमाडौँमा चाहिँ विशेष गरेर त्यति बेला वज्रयानको चाहिँ ठुलो पीठ भएको कुरा स्पष्टै छ। किनकि यहाँ इन्डियाबाट आउने नालन्दा विश्वविद्यालयका विद्वान पण्डित, विक्रमशिला विश्वविद्यालयका विद्वान पण्डितहरू यो काठमाडौँ खाल्डो भएरै अनि अन्य देशमा जाने गरेको कुराहरू स्पष्ट छ। यहाँ भएरै चाइना तिब्बततिर जाने गरेको कुराहरू स्पष्ट छ। र यहाँको रमणीय वातावरण, हावापानी सबैलाई सुहाउँदो भएकोले चाहे त्यो हिमाली भेगको व्यक्तिहरू पनि यहाँ आएर रहन सक्थे र अत्याधिक गर्मी भएको तराई भेगका व्यक्तिहरू पनि आएर यहाँ रहन सक्थे। र मिल्दोजुल्दो हावापानी भएकोले पनि यो ठाउँको महत्त्व बढेको हुनसक्छ। त्यति मात्रै होइन, यो ठाउँले एउटा महान सिद्धि प्राप्त गरेको त्यस्ता सिद्धहरू पनि यहाँ रहेको कुरा स्पष्ट छ। अहिले भोट भाषामा अनुवाद गरिएको तेन्गुर अधिकांश 200 ठेलीभन्दा अधिक छन्। त्यसभित्र नेपालका केही सिद्ध आचार्यहरूको नाम पनि त्यसमा उल्लेख गरिएको छ। वज्र भैरव सम्बन्धी, कालचक्र सम्बन्धी, चक्र समर सम्बन्धी का त्यस्ता सिद्ध आचार्यहरूको नाम उल्लेख गरिएको छ। र यहाँ रहेका ती सिद्ध आचार्यहरूले बुद्ध धम्मलाई ठुलो योगदान दिएको कुराहरू स्पष्ट छ। वज्रयान मात्रै नभएर अन्य यानहरूलाई पनि उहाँहरूको ठुलो योगदान रहेको देखिन्छ। र सामान्य कुरा गर्ने हो भने पनि एक किसिमले अहिले जुन नेपालमा 3टै यानहरू छन्, वज्रयान, महायान, श्रावकयान, 3टै यानहरू छन्। श्रावकयान चाहिँ यति सजिलोसँग नेपालमा जुन अहिले विकास भएको छ, यो यतिकै विकास भएको त अवश्य पनि होइन होला। कुनै पनि अबौद्ध व्यक्तिहरू बुद्ध धर्ममा आएर तुरुन्तै यसरी विकास हुनु त यति सजिलो कुरो होइन। त्यसमा उहाँहरू अबौद्ध होइन, उहाँका पुर्ख्यौलीहरू बौद्धै थिए। ती थिए वज्रयानीहरू थिए। तिनै वज्रयानका सन्तानहरू शाक्यहरू भए, वज्र आचार्यहरू भए। यिनीहरू नै पछि गएर र अथवा यिनीहरूकै सङ्गतमा लाएर अन्य कुलबाट आएकाहरू पनि थेरवादमा शिक्षित भएको कुराहरू स्पष्ट देखिन्छ। र उहाँले सजिलैसँग बुद्ध धर्मलाई अँगाल्न सफल भएको देखिन्छ। त्यसमा वज्रयानको ठुलो योगदान भएको कुरा स्पष्टै छ। त्यति मात्रै नभएर यो आधुनिक युगका एकदमै थेरवादका धेरै महान व्यक्तिहरू हुनुहुन्थ्यो, महाप्रज्ञा लगायत यी भिक्षुहरू। सुरुमा उहाँहरूले सर्वास्तिवाद परम्पराबाटै भिक्षु सिलिएको भन्ने कुराहरू उल्लेख भएको देखिन्छ। र पछि गएर मात्रै फेरि अब यहाँ नेपालमा बस्न सक्ने अवस्था नदेखिएपछि त्यति बेलाको माहौल धेरै गाह्रो थियो, धेरै नराम्रो चोटिलो दबावमा भएको अवस्था थियो। र उहाँहरूले माथि भोट चाइनातिर गएर अध्ययन अभ्यास गर्ने र उहाँले उचित ठान्नुभयो कि दक्षिणतिर गयो भने सजिलो होला भनेर दक्षिणतिर गएर अनि थेरवाद धम्म स्वीकारेको देखिन्छ। जो होस्, हामी अहिले हाम्रो नेपालमा तिनै यान छन्, तिनै यानका जिन्दा परम्पराहरू छन्। यो हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। जिन्दा परम्परालाई कायम राख्ने त्यस्ता महान कल्याण मित्रहरू अझै पनि जीवित हुनुहुन्छ। श्रावक यानमा पनि छन्, महायानमा पनि छन् र अनि वज्रयानमा पनि छन्। तसर्थ नेपालको मौलिक बुद्ध धर्म भन्नु पर्दाखेरि
त्यति बेला अहिलेको कुरा त्यति बेला चाहिँ विशेष गरेर वज्रयानमै जोड दिएको देखिन्छ। यी कुराहरूलाई मैले आज यो किन जोड्न चाहेँ भन्दाखेरि चाहिँ आज वज्रयोगिनीको दिन हो। वज्रयोगिनीको दिन भएकोले अनि यो वज्रयानसँग जोड्न चाहेँ। अब अहिलेसम्म हामीले यो परम्परा थाहा पाए अनुसार 3 किसिमका वज्रयोगिनीहरू भएको पाइएको छ। नारद परम्पराबाट आएको वज्रयोगिनी, इन्द्रभूति परम्पराबाट आएको वज्रयोगिनी र अनि मैत्री परम्पराबाट आएको वज्रयोगिनी। यी 3टा वज्रयोगिनीको परम्परा अहिलेसम्म जीवित रहेको, यसको साधना, अभ्यास, आगमहरू चाहिँ जीवित रहेको अवस्था छ। त्यसमध्ये पनि अहिले अत्याधिक चर्चामा आएको वज्रयोगिनी चाहिँ नारद परम्पराबाट आएको वज्रयोगिनीलाई धेरै महत्त्व दिएको पाइन्छ। अब यो वज्रयोगिनी हो के, यो बुझ्न नितान्त जरुरी छ। यसको लागि तपाईले वज्रयानको केही कुराहरू बुझ्न नितान्त जरुरी छ। त्यो नबुझिकन तपाईले वज्रयोगिनीको बारेमा एउटा भगवती र के नाम दिएर भन्ने मात्रै वज्रयोगिनी तपाईले बुझ्न सक्नुहुन्न। र वज्रयानभित्र पनि सबभन्दा माथिल्लोलाई चाहिँ अनुत्तर तन्त्रयान भनिन्छ। अनुत्तर तन्त्रमा चाहिँ 3 किसिमका तन्त्रहरू हुन्छन्। मातृतन्त्र, पितृतन्त्र र अनि अद्वैय तन्त्र। अद्वैय तन्त्रमा पनि 2 भाग लागेको हुन्छ। एउटा गम्भीर अद्वैय तन्त्र, अर्को चाहिँ वैपुल्य अद्वैय तन्त्र। गम्भीर अद्वैय तन्त्र भनेको चाहिँ अब हेबज्र तन्त्रहरूलाई लिएको देखिन्छ। अन्त यता कता हेबज्रलाई पनि मातृतन्त्रमै गाभिएको पनि देखिन्छ। तर अहिले 3 तन्त्रको हिसाबले हेर्ने हो भने हेबज्र तन्त्र चाहिँ गम्भीर अद्वैय तन्त्रमा पर्छ भने कालचक्र तन्त्रहरू चाहिँ वैपुल्य अद्वैय तन्त्रमा राखिएको छ। चक्र सम्वर तन्त्रहरू चाहिँ मातृतन्त्रमा राखिएको छ भने गुह्य समाज तन्त्र आदिहरू चाहिँ पितृतन्त्रमा राखिएको छ। अब यो मातृ पितृ भन्ने शब्द कसरी प्रयोग हुन्छ त्यसमा भन्दाखेरि यसको धेरै कारणहरू छन्। एउटा त विद्यार्थीहरूको हिसाबले पनि त्यो नाम दिएको हुन्छ। यो अभ्यास गर्ने साधक साधिका विद्यार्थीहरू अधिकांश महिला थिए र उनीहरूले यो तन्त्रको चाहिँ यसलाई सुन्दथे र साधना गर्दथे। त्यसैले पनि यसलाई मातृतन्त्र भनेको छ। र अधिकांश विद्यार्थीहरू पुरुष थिए र उनीहरूले सुन्दथे, उनीहरूले साधना गर्दथे। त्यो हिसाबले पनि अब गुह्य समाजहरूले चाहिँ पितृतन्त्र भनेको छ। यो बाहिरी कुराहरू भयो। भित्री कुरा गर्दाखेरि चाहिँ अलिक फरक छ। फेरि भित्री कुरा चाहिँ अब वज्रयानको भित्री कुरा भनेको 3टा कुरालाई धेरै महत्त्वको साथ लिएको छ। नाडी, बिन्दु अनि सूक्ष्म किसिमको वायु। यसलाई भित्री शरीर पनि भन्ने गरेका छन्। यिनै 3टा कुराहरूलाई प्रयोगमा ल्याएर अनि समथा र विपसना ध्यान गराइन्छ। वज्रयानको महत्त्व यही हो। अब यो नाडी, बिन्दु, सूक्ष्म किसिमको वायुलाई अपनाएर त्यसलाई आधार बनाएर अनि समथा र विपसना ध्यान गराएर अनि अनात्मा बोध गराउने टेक्निक नै हो यो वज्रयान। त्योभन्दा अरू यसमा केही हामीले देख्दैनौँ। र यसरी अभ्यास गर्ने क्रममा त्यो नाडीको कुराहरू आउँछ। मैले सबै यहाँ भन्न मिल्दैन, यो खुल्ला भन्न मिल्दैन। म चस्स छुन चाहन्छु। नाडीमा चाहिँ नाडीलाई कसरी अपनाइन्छ त भन्दाखेरि त्यो अपनाउने तरिकाबाट चाहिँ अनि मातृतन्त्र र पितृतन्त्र छुटेको त्यहाँ देखिन्छ। यो नाडीले अपनायो भने चाहिँ यो नाडीले अपनायो भने मातृतन्त्र र त्यो नाडीले अपनायो भने चाहिँ पितृतन्त्र।
मातृतन्त्रको अभ्यासबाट यो नारीलाई बढी महत्त्व दिएर अभ्यासमा उतारिन्छ भने पितृतन्त्रको अभ्यासबाट चाहिँ त्यो नारीलाई बढी महत्त्व दिएर अभ्यासमा उतारिन्छ भन्नेबाट पनि मातृतन्त्र र पितृतन्त्र छुटिएको देखिन्छ। यस प्रकारले आज धेरै महत्त्वपूर्ण कृष्ण पक्षको दशमीको दिन वज्रयुगको दिन पर्दछ र नेपाल खाल्डोमा वज्रयुगको ठुलो भूमिका भएको कारण मात्र एउटा मन्दिर र पीठ एउटा चाहिँ मूर्तिहरूको कारणले मात्रै होइन, यहाँ त जिउँदो परम्पराको कारणले यसको महत्त्व बढेको देखिन्छ। त्यसमध्ये पनि नारपा परम्परा इन्डियामा त्यति बेला विक्रमशिला नाम गरेको एउटा ठुलो बौद्ध विश्वविद्यालय थियो र त्यो विश्वविद्यालयमा एकजना महान सिद्ध आचार्य हुनुहुन्थ्यो, उहाँको नाम नारोत्पा। वास्तवमा उहाँको आफ्नो नाम त अर्कै छ तर प्रचलित नाम चाहिँ नारोत्पा भन्छ। नारोत भने सायद कुनै एउटा ब्राह्मणको गोत्रको नाम हुनुपर्छ, यो काश्मीरी ब्राह्मणहरूको एउटा गोत्रको नाम नारोत भन्ने हुनुपर्छ। त्यो कुलबाट आएकोले उहाँको नाम पनि त्यही परेको देखिन्छ, नारोत्पा, नारोत्पाद भनिन्छ। र उहाँ वज्रयुगको साधक हुनुहुन्थ्यो एकदमै। उहाँका आफ्नो गुरु पनि हुनुहुन्थ्यो तैलोपा भनी। तर उहाँले वज्रयुगको जति पनि उपदेशहरू पाउनुभयो त्यो सिधै उहाँले चाहिँ वज्रयुगकै मुखार बिन्दबाट पाएको भन्ने कुराहरू उहाँको जीवनीमा स्पष्ट उल्लेख गरेको छ। वज्रयुगिनीलाई मान्छेलाई भेटे जस्तो गरेर सिधै भेटेर अनि यी उपदेशहरू उहाँले प्राप्त गर्नुभयो भन्ने कुराहरू उल्लेख भएको छ नारोपाले। अनि त्यो नारोत्पा सिद्ध आचार्यले यी गम्भीर यी महत्त्वपूर्ण उपदेशहरू इन्डियाका कुनै पनि आफ्ना शिष्य पण्डितहरूलाई दिनु भएन अरे भन्ने कुरा उल्लेख गरेको छ। र सद्धम्मको लागि प्राणै बाजी राखेर आउने महान गुरु मार्पालाई पनि यो उपदेश चाहिँ दिनु भएन भन्ने कुराहरू त्यसमा लेखिएको छ। र यी उपदेशहरू कसले पाउन सफल भयो त नारोपाबाट भन्दाखेरि नेपालका दुईजना दाजुभाइ वागीश्वर कृति र अभय कृति, ती दुईजनाले पाउन सफल भए। उहाँले नारोपाको 12 वर्षसम्म सेवा गरेर अनि यी ज्ञानहरू प्राप्त गर्नुभयो र 10औं शताब्दीतिर नेपालका अधिकांश वज्रयानका साधक साधिकाले यो ज्ञान अभ्यास गर्थे, साधना गर्थे। र अहिले आएर त्यो कुलबाट आएका ती वज्र आचार्य गुरुहरूले यो वज्रयुगको बारेमा कतिको साधना गर्नुहुन्छ, कतिको अभ्यास गर्नुहुन्छ भनेर म त भन्न सक्दिनँ, किनभने उहाँहरूको मैले त्यति उहाँहरूको सङ्गतमा आफू परिएको छैन। यता कता भेटघाट त भएको छ, सोद्धाखेरि हामी गर्छौँ त भन्नु पनि हुन्छ उहाँहरूले। तर यो जुन वज्रयुगको साधना उहाँले कसरी गर्नुहुन्छ नारोपा परम्पराको त्यो मैले त्यति जानकारी पाएको छैन। सम्भवतः भविष्यमा उहाँहरूको सङ्गत पर्न गयो भने बुझिएला। तर त्यति बेलाका वज्र आचार्यहरूले वज्रयुगको मजासँग साधना गर्नुहुन्थ्यो, अभ्यास गर्नुहुन्थ्यो। अब ती वागीश्वर कृति र अभय कृति ती दाजुभाइलाई अहिले हाम्रो भोट भाषाकोमा प्रयोग हुँदाखेरि फामथिङपा कुछे भन्ने शब्द प्रयोग भएको छ। यो वज्रयुगको जुन गुरु परम्परामा उहाँहरूको नाम महत्त्वपूर्णका साथ लिने गरिन्छ। नारोपापछि सिधै उहाँहरूको नाम आएको हुन्छ। फामथिङपा कुछे भनेको त दाजुभाइ हो, एउटै कोखबाट जन्मेका दाजुभाइलाई कुछे भनिन्छ भोट भाषामा। र उहाँहरूले चाहिँ यो वज्रयुगको साधना मात्रै गरेको होइन कि सिद्धि प्राप्त पनि गरेको भन्ने कुरा चाहिँ उहाँहरूको जीवनी फेरि भोट भाषामा राम्रोसँग उल्लेख भएको छ। यो कुरालाई लिएर म फर्पिङ गएँ, जहाँ वज्रयुगको मन्दिर थियो त्यहाँ गएँ, त्यहाँका पुजारीहरूसँग यो कुरा पनि भयो। हाम्रो पुर्ख्यौलीहरूले यस्तो गर्थे रे भनेर ती पुजारीले भने, त्योभन्दा बढी उहाँले भन्न सक्नु भएन। तसर्थ अब ती वागीश्वर कृति र अभय कृति दुईजना दाजुभाइले वज्रयुगको साधना कहाँ बसेर गरे होला नि त भन्दाखेरि अहिले बुझ्दै आउँदाखेरि यो स्वयम्भूदेखि माथि एउटा डाँडा छ जुन ठाउँलाई आदेश्वर भनिन्छ, त्यही ठाउँमा बसेर गरेको भन्ने कुराहरू बुझिएको छ।
तर अहिले त्यो आद्यश्वरको त्यो मन्दिर त फेरि अर्कै माहौल भइसक्यो। त्यहाँ आद्यश्वर नभनेर आदेश्वर भन्ने नाम पनि परिवर्तन गरिसके। आदेश्वर भनेको त के हो? एउटै रूपमा शिवजी र पार्वती दुइटै भएकोलाई आदेश्वर भन्दो रहेछन्। तर त्यो नाम जुन पहिलाको नाम थियो त्यो नाम त्यो होइन, त्यो पछि त्यो नाम बदलियो। त्यहाँ वास्तवमा पहिलाकै नाम चाहिँ आदेश्वर हो। किनकि ती अभय कृतिहरू वागीश्वर कृतिहरूलाई चाहिँ त्यति बेला उहाँहरूको प्रचलित नाम के थियो त? आध्येपा भनिन्थ्यो। आध्येपा, उहाँहरूले आध्येपा भनिन्थ्यो। र उहाँहरू त्यो पीठमा बसेर वज्रयोगिनीको साधना गर्दथे। र आद्यश्वर भन्नु पनि हो, भन्नु पनि त्यो थियो। तर बुद्ध धर्म कमजोर हुँदै गयो अनि त्यो ठाउँको नाम पनि बदलिँदै गयो। र आद्यश्वरबाट आद्यश्वरको कुरा बिर्सेर अहिले आदेश्वर भन्ने चाहिँ त्यो नाम पर्न गयो जस्तो भएको देखिन्छ। र ती आध्येपा वागीश्वर कृति र अभय कृतिले साधना गरेको जुन पीठ छ त्यहाँ चाहिँ साक्षात् वज्रयोगिनीले उहाँलाई दर्शन दिएको भन्ने कुराहरू उल्लेख गरिएको छ। र जब वज्रयोगिनीले दर्शन दिइसकेपछि त्यो दर्शन दिएकै वज्रयोगिनी चाहिँ एउटा शिलाको रूपमा, शिला भनेको पत्थर भनौँ न, एउटा शिलाको रूपमा परिणत भएर गएको भन्ने कुराहरू उल्लेख गरेको छ। तर जहाँसम्म लाग्छ ती वागीश्वर कृतिहरू उहाँहरूको विशेष बस्ने ठाउँ चाहिँ फर्पिङमै भएको देखिन्छ। अहिले पनि नेवारी भाषामा फर्पिङलाई फाम्पी भन्ने गर्दछन्। तिनी फाम्पी दाजुभाइहरू त्यहाँ बस्नुभएकोले त्यो ठाउँको नाम फाम्पी हुन गएको देखिन्छ। तर उहाँले साधना चाहिँ यहाँ बसेर गरेको देखिन्छ। त्यहाँ आदेश्वर, आध्येपा भनिन्छ। र यो ठाउँ चाहिँ पछि गएर के भएछ भन्दाखेरि जुन वज्रयोगिनीलाई उहाँले दर्शन पाउनुभयो र ज्ञानको रूपमा दर्शन पाउनुभयो, तर त्यो ज्ञानै पछि गएर पत्थरको शिलाको रूपमा त्यहाँ परिणत भएको देखिन्छ। त्यो शिला चाहिँ एउटा मणि जस्तो थियो, एकदमै टल्किने टल्किने मणि जस्तो रहेछ। र अनि केही डाँका चोरहरू आएर चोर्न आएछन्, लुटेराहरूले। त्यो मणि तान्दाखेरि तान्न नसकेर अनि घनले हानेर त्यसलाई चाहिँ टुक्रा टुक्रा पारेर ती चोरहरू त्यहाँबाट भागेका भन्ने कुराहरू देखिन्छ। त्यति बेलासम्म त्यो मन्दिर चाहिँ बुद्ध धर्मको हातबाट छुटिसकेको थियो, अन्य तीर्थिकहरूको हातमा पुगिसकेको थियो। तर त्यो कुराहरू हाम्रा नेपालका बौद्ध नेवारहरू, मानन्धर परिवारका नेवारहरूले थाहा पाएर अनि त्यो टुक्राहरू जो छ, जुन मूर्ति फुटाएको टुक्राहरू, त्यसलाई बटुलेर त्यसको ठिक यतापट्टि देब्रेपट्टिको डाँडोमा अलग्गै वज्रयोगिनीको सानो मन्दिर एउटा स्थापना गरेर अनि त्यहाँ एउटा वज्रयोगिनीको मूर्ति तयार पारेर अनि अहिले जुन त्यो फुटाएको टुक्राहरू त्यो मूर्तिको गर्भमा राखेर र चाहिँ त्यहाँ एउटा ठाउँ बनाएका छन्, वज्रयोगिनीको मन्दिर बनाएका छन्। घटना त्यस्तो भएर यहाँ चाहिँ र एवं प्रकारले अब त्यो वागीश्वर कृतिसँग रहेको जुन वज्रयोगिनीको जिउँदो परम्परा जो छ त्यो अहिले कसरी कहाँ छ त भन्दाखेरि त्यो जिउँदो परम्परा चाहिँ अब हाम्रो यहाँका वज्र आचार्य गुरुजीहरूसँग त्यो परम्परा जीवित छ छैन मलाई थाहा भएन। तर यो परम्परा अहिले भोटमा जीवितै छ, भोटका गुरुहरूमा जीवितै छ। ती वागीश्वर कृतिबाट यो परम्परा प्रज्ञाकूट नाम गरेका व्यक्तिले प्राप्त गर्छन्। यी सारा उपदेशहरू, यस्ता होल इन्स्ट्रक्सनहरू जुन वज्रयोगिनीको छ त्यो चाहिँ वागीश्वर कृतिले प्राप्त गर्नु, वागीश्वर कृतिबाट प्रज्ञाकूट, भोट भाषामा लोक्य सेरप चेक भन्नेले प्राप्त गर्नु भएको देखिन्छ। र त्यो जिउँदो परम्पराको उपदेश फेरि भोटका एकजना महान अनुवादक लोचावा, उहाँ साचिन कुङ्गाङ्गिपोका गुरु पनि भएको देखिन्छ। उहाँको नाम हो, उहाँको प्रचलित नाम माल लोचावा भनिन्छ र उहाँको वास्तविक नाम चाहिँ मतिकृति भनिन्छ, लोडे ढाक मतिकृति भनिन्छ। र यो परम्परा चाहिँ उहाँले लानु भएको स्पष्ट छ।
त उहाँबाटै यो परम्परा चाहिँ अनि शाक्य भोटका जुन शाक्य परम्परा छ, शाक्य परम्पराका 5 जना महान कल्याण मित्र गुरुहरू हुनुहुन्छ। त्यसमध्ये पहिलो उहाँको नाम चाहिँ आनन्द गर्भ, महाशाक्यपा आनन्द गर्भ भनिन्छ। उहाँले प्राप्त गर्नुभएको देखिन्छ। उहाँ हुँदै हुँदै अहिलेसम्म पनि यो बज्रयिनीको परम्परा चाहिँ यो शाक्यका कल्याण मित्र गुरुहरू कोमा रहेको छ। अहिले यो यसको सारा अभिषेक मात्रै नभएर यसको अधिष्ठान, यसको चाहिँ विशेष किसिमको एउटा उपदेश दिइन्छ। यो 7 दिने उपदेश हुन्छ। यसलाई चाहिँ दोहोऱ्याइ 3 पटक दोहोऱ्याइकन दिने उपदेशहरू छन्। र साथमै कायामण्डल भन्ने उपदेशहरू छन्, जसलाई चाहिँ यो के अरे 3 जना एकपल्ट दिँदाखेरि 3 जना मात्रैमा सीमित राखेर दिनुपर्ने हुन्छ। त्यसपछि अनि गएर महत्त्वपूर्ण अर्को उपदेश, इन्द्रचाप काया कसरी प्राप्त गर्ने, जसलाई आचिन्तनीय उपदेश भनिन्छ। असामान्य आचिन्तनीय उपदेश चाहिँ एकपल्ट दिँदाखेरि 1 जनालाई मात्रै दिने चलन छ। ती उपदेशहरू अहिले पनि जीवित छन्। ती सारा उपदेशहरू जब हामी अभ्यासमा उतार्दाखेरि अनि यसलाई 11 योगमा प्रस्तुत गरिएको छ। 11वटा योगलाई अपनाउँदै गएपछि पुण्य सम्भार, ज्ञान सम्भार राम्रै आर्जन गरेका र साथमा यी 11 योगको अभ्यासमा राम्रैसँग लागेका र साथमा आफूले पाएको यो मानव देहमा रहेको बिन्दु नाडीहरू चाहिँ स्वच्छ भएको व्यक्ति छ भने उसले यसै जुनीमा नै वज्रयोगिनी प्राप्त गर्न सक्छ अरे। यसै जुनीमा, इन भेरी दिस लाइफ, यसै जुनीमा नै वज्रयोगिनी प्राप्त गर्न सक्छ अरे। त्यस्ता सौभाग्यवान पनि हुन्छन् र भएका पनि थिए, होइन। र कतिपयले यो अवसर प्राप्त गर्न सकिँदैन। त्यस्ता साधकहरूले निराश नभएर फेरि यसै 11 योगलाई, यसै 11 योगको अभ्यासलाई अगाडि बढाउँदै जान्छन्। बढ्दै गएपछि अर्को एउटा साधना छ, जसले भनिन्छ लङ्काली साधना। मैले यहाँका धेरै बजारहरूसँग सोधेँ, लङ्काली भन्ने काठ के हो भन्दाखेरि उहाँहरूले भन्नु सक्नु भएको छैन कि लङ्काली भन्ने काठ के हो। जुन वज्रयोगिनीको साधना गर्दाखेरि नितान्त जरुरी हुन्छ। एउटा साधना छ त्यो, जसले लङ्काली साधना भन्छ। यो साधनामा त्यो काठ नभई हुँदैन। र वज्रयोगिनीको त्यो उपदेशहरूमा बताइएको छ यो काठ चाहिँ काठमाडौँमा पाइन्छ, काठमाडौँको भ्यालीतिर पाइन्छ भनेर पनि बताएको छ। र हाम्रो यहाँका एकजना वज्र आचार्य पण्डित बद्रीरत्न भन्ने हुनुहुन्थ्यो, म उहाँ कहाँ पनि गएर मैले सोधेँ। उहाँले पनि एउटा खासै यसमा भनेको सोचे समथिङ के भन्नुभयो। सोचे भनेको त अब त्यो होममा हाल्ने संविधा जस्तो कुरा हो थियो, त्यो होइन। यो लङ्काली भन्ने काठ कस्तो हुन्छ अरे भन्दाखेरि भित्र खोक्रो, बाहिर बोक्रा भएको हुन्छ। त्यहाँदेखि बाँस पारेको हुन्छ के अरे, बाँस वा निगालो पारेको हुन्छ के अरे। त्यो बाँस निगालो होइन जस्तो लाग्छ मलाई। तर त्यसो बोक्रा निकालेपछि, बाहिर बोक्रा हुन्छ, त्यो बोक्रा निकालेपछि त्यसमा चाहिँ फेरि स्त्रीलिङ्गको चाहिँ चित्रहरू प्राकृतिक रूपमा कोरिएको हुन्छ, त्यसमा रहेको हुन्छ। स्त्रीलिङ्गको चित्रहरू त्यसमा रहेको हुन्छ, हो त्यो काठ हो। त्यसलाई भनिन्छ लङ्काली। अब अहिले हाम्रो यो नेपाली भाषामा के भन्छ मलाई थाहा छैन। मैले यो काठ देखेको छु, इन्डियाको देहरादुनमा मैले देखेको छु। त्यहाँ एकजना वज्रयोगिनीका साधक हुनुहुन्छ। उहाँले धेरै मेरो ख्याल जहाँसम्म लाग्छ 30-40 वर्ष भयो होला वज्रयोगिनीको साधनमा उहाँ लागिरहनु भएको। उहाँकोमा त्यो काठ रहेको मैले पाएँ। उहाँले मलाई देखाउनु भयो, मैले एकछिन मात्रै हेरेँ।
त्यसलाई धेरै हेर्ने कुरा पनि आएन। त्यसमा जुन कुरा मैले भने त्यो कुरा त्यहाँ थियो, त्यो काठमा थियो र किताबमा उल्लेख गरेको छ त्यो काठ चाहिँ काठमाडौँ भ्यालीमा पाउँछ भनेको छ। अब यहाँ आएर खोतलास गऱ्यो, अहिलेको यो लोकल नामले के भन्छ थाहा भएन। अब यो त बोटानिकल साइन्टिस्टहरूलाई सोध्यो भने मात्रै थाहा होला सायद, त्यो काठको एउटा फोटो देखाएर है। अनि हाम्रो यहाँका एकजना वज्र आचार्य गुरुजी हुनुहुन्छ यज्ञमनपति, उहाँलाई पनि सोधियो, उहाँले पनि म पछि बताउँछु भनेर भन्नुभयो। अहिले उहाँले भन्नुभएको छैन, सायद उहाँले अब थाहा पाउनुभएको होला, नर्मल थाहा भएन। त्यो काठलाई के भनिन्छ, लङ्कारी काठलाई। त्यस कारण अब यो वज्रयुगिनीको त्यो दिन आजकै दिन हो र जो व्यक्तिले यो लङ्कारी साधना गर्न जानेका हुन्छन्, अब यो साधना पहिला गरिन्थ्यो तर अहिले आएर लगभग यो लङ्कारी साधना चाहिँ लोप भए जस्तो देखिन्छ। यो साधना गर्ने तरिकाहरू चाहिँ लोप भए जस्तो देखिन्छ अहिले आएर। थियो कुनै बेला त्यो लङ्काले काठमा सिन्दुर हालेर एउटा चाहिँ समसन घाटमा गएर अनि साधना गर्ने तरिकाहरू हो यो। र त्यहाँबाट फेरि जिउँदो वज्रयुगिनी भेट्न सक्ने अवसरहरू थियो। अब यी कुराहरू सबै मैले यहाँ भन्न अलि मिल्दैन, मैले मोटामोटी कुरा मैले भने। अब त्यसपछि त्यो अवसर पनि प्राप्त भएन भनेदेखि अनि मृत्यु क्षणलाई कसरी हामीले चाहिँ फाइदा लिने, यो अभ्यासहरू त्यसमा छन्। बौद्ध धर्ममा जन्मेको दिनभन्दा पनि मरेको दिनलाई खुब महत्त्वको साथ हेरिन्छ। सामान्य व्यक्तिको लागि त्यो खासै महत्त्व हुँदैन, तर अभ्यास गर्ने साधक साधिकाको लागि त्यो मृत्यु हुने दिनलाई खुब महत्त्वको साथ हेरिन्छ। त्यहाँ धेरै अवसरहरू हुन्छन्, ती अवसरहरूलाई सही ढङ्गसँग सदुपयोग गर्न सकेको अवस्थामा त्यो व्यक्तिले सिधै वज्रयुगिनी प्राप्त गर्न सक्छ। त्यस्ता अवसरहरू चाहिँ मृत्यु क्षणमा रहेको हुन्छ। यी सारा ज्ञानीहरू चाहिँ वज्रयानमा उल्लेख भएको पाइन्छ। त्यसमध्ये पनि वज्रयानको अनुत्तर तन्त्रमा, त्यसमध्ये पनि मातृतन्त्रमा उल्लेख भएको पाइन्छ। हुन त सूत्रमा पनि भनेको छ, हामी सबैसँग बुद्ध गोत्र छ, बुद्ध हुने बिउ छ, जसलाई प्राकृतिक गोत्र भनिन्छ। त्यो हरेक प्राणीहरूसँग छ भनेर भनिन्छ। वज्रयानमा यिनै कुराहरूलाई जोड दिएर त्यसलाई एउटा चाहिँ प्रभासुर भन्ने नाम दिएको हुन्छ। प्रभासुर हुन्छ। यो प्रभासुर नाम सूत्रमा पनि छ, यता कता थेरवादको त्रिपिटकहरूमा पनि यो यता कता पाइने कुरो हो। पाली भाषामा यसलाई प्रभासुर पनि भनिन्छ, संस्कृतमा प्रभासुर भनिन्छ। हो त्यो चाहिँ अहिले हामी हरेक प्राणीहरूसँग छ अरे। त्यो छन् त छ, तर त्यो अदृश्य भएर बसेको छ। अदृश्य भनेको मतलब राग, रिस, मोह, लोभ, लाभ, ईर्ष्या, डाहाको मैलले त्यसलाई अदृश्य पारेको छ। र वज्रयानले के बताउँछ भन्दाखेरि मृत्यु क्षणमा ती नकारात्मक तत्त्वहरू जसले यो मनको वास्तविकतालाई ढाकेर राखेको छ, ती नकारात्मक तत्त्वहरू जब मृत्युको बेला आउँछ, वज्रयानले मृत्युलाई दुई भागमा बाँडेको छ, बाहिरी मृत्यु अनि भित्री मृत्यु। त्यसमध्ये पनि भित्री मृत्युको जुन कुरो छ, त्यस बेला हाम्रो शरीरमा धेरै परिवर्तनहरू आउँछन्। बाहिरी शरीरमा मात्र नभएर भित्री शरीरमा पनि थुप्रै परिवर्तनहरू आउँछ। भित्री शरीर भन्नाले बिन्दु, नाडी, सूक्ष्म वायु, त्यसमा थुप्रै तलमाथिका पहिलोभन्दा फरक घटनाहरू त्यसमा घट्नेछन्। त्यो घटना घट्दाखेरि भन्नुको तात्पर्य भित्री प्राण जाँदाखेरि अनि यी जुन अहिले मैले भने नि 80 किसिमका परिकल्पनाहरू भनेर वज्रयानमा उल्लेख गरेको छ। 80 किसिमका परिकल्पनाहरू जसले यो प्रभासुरलाई ढाकेर राखेको हुन्छ, अदृश्य पारेको हुन्छ। तर जब मृत्यु आउँछ, भित्री मृत्यु हुँदाखेरि त्यो 80 किसिमका परिकल्पनाहरू चाहिँ
निष्क्रिय भएर दब्बिएर जान्छन् रे। त्यो पुरै हटेको त हुँदैन, दब्बिएर जान्छ। त्यो केही समयको लागि त्यो निष्क्रिय भएर जान्छ अरे। जब त्यो निष्क्रिय हुन्छ त्यति बेला प्रभास्वर त्यहाँ देखा पर्छ र त्यो अवसरलाई चाहिँ वज्रयानले चाहिँ सदुपयोग गर्ने कोसिस गरेको हुन्छ। जीवनभर गरेको अभ्यास साधनाले आफू जिउँदो छँदाखेरि नै त्यो सिद्धि प्राप्त गर्न सकेन भन्दाखेरि यो अवसरले उसले चाहिँ अर्को अप्सन भनेको यो अवसर हो। यो अवसरलाई उसले चाहिँ सदुपयोग गर्ने कोसिस गर्छ र 80 किसिमका विकल्पहरू, राग दोष मोहसँग सम्बन्धित 80 किसिमका विकल्पहरू जब निष्क्रिय भएर जान्छन् तब त्यहाँ चित्तको वास्तविक स्वरूप प्रभास्वर पनि त्यहाँ देखा पर्ने छ र वज्रयानको साधनाबाट त्यसलाई चिन्नुपर्ने हुन्छ। त्यसलाई सदुपयोग गर्नु भने पनि यही हो। वज्रयानको साधना अभ्यासबाट त्यो प्रभास्वरलाई चिनेर त्यो अवस्थामा कायम रहन सक्नुपर्ने हुन्छ। त्यहाँबाट पनि अनि वज्रयानीको पदप्राप्ति गर्ने अवसर पाइन्छ र यो अवसर पनि गुम्यो भने अनि यहाँबाट मृतकको मृत्यु हुन्छ र वज्रयानले फेरि अन्तर्भाव भन्ने कुरा स्वीकारेको छ। अनि त्यो सूत्रमा पनि स्वीकारेको छ, श्रावकमा पनि अन्तर्भाव भन्ने कुरा स्वीकारेको छ। तर अहिले आएर थेरवादमा त्यति यस बारेमा त्यति कुरा गरिँदैन। तर अन्य श्रावकहरू सर्वास्तिवादीहरूले त यसलाई स्वीकारेकै छ। भारदो अन्तर्भाव भनेर स्वीकारेकै छ र महायानले पनि स्वीकारेको छ र वज्रयानले पनि स्वीकारेको छ यसलाई। जब मृतक यहाँबाट मृत्यु भएर उसको हंस भनौँ कि उसको विज्ञान भनौँ कि उसको चेतना भनौँ, उसको मन भनौँ कि त्यो मन चाहिँ त्यो आत्मा होइन। फेरि हाम्रो अधिकांश नेपालीहरूले यो भाषा बिर्सिसकेका छन् अनि अर्को भाषा तुरुन्तै प्रयोग गर्छन्। फेरि त्यसलाई आत्मा भनिँदैन, आत्मनिश्चय त्यो भनिँदैन, यसलाई त मन भनिन्छ, यसलाई चित्त भनिन्छ। यो चाहिँ अनि आफ्नो पुरानो शरीरबाट छोडेर अनि यो भारदो अन्तर्भावमा पुग्दछ अरे। र त्यो अन्तर्भावलाई पनि वज्रयानका साधक साधिकाले धेरै महत्त्वपूर्ण रूपमा हेरिन्छ र घरमा कल्याण मित्रहरूलाई बोलाएर मृतकका आफन्तहरूले मृतकलाई मद्दत दिनको लागि यस सम्बन्धमा जानकारी दिइन्छ। उसलाई मृतकको हंसलाई एउटा आकृतिमा बोलाएर अनि त्यो कल्याण मित्रले मृतकलाई फलाना तिमी यस्तो ठाउँमा छौ, तिमीले जीवनमा के अभ्यास गर्यौ त, साधना गर्यौ त, अब त्यो साधनालाई सदुपयोग गर्ने बेला आएको छ, तिमी अहिले यस्तो भारदोको अवस्थामा छौ, तिमी अहिले भौतिक शरीरको अवस्थामा छैनौ, भौतिक शरीर त सकिसक्यो, अब तिमी मात्र एउटा मानसिक अवस्थामा मात्रै छौ, तिमीले जहाँ सक्छौ अब तिमी त्यहीँ पुग्नेछौ, तिमीलाई भित्ता गाह्रो कुनै पनि पर्वतहरूले तिमीलाई रोक्न सक्ने छैन, त्यहाँ ठक्कर खाने छैन। ठक्कर खान्छ त मात्र दुईवटा ठाउँमा, एउटा आफ्नो कर्मले तोकेको जन्मस्थान कहाँ छ त्यहाँ ठक्कर खान सक्छ र अर्को चाहिँ भगवान बुद्धहरूको प्रणिधानबाट निर्मित भएको जहाँ वज्र आसन बुद्धगया भनिन्छ त्यहाँ ठक्कर खान सक्छ। ती बाहेक तिमी अनि कहीँ पनि ठक्कर खाँदैनौ भनेर यसरी उसलाई उपदेश दिन्छ। र अब तिमीले आफूले पहिला गरेको साधनालाई याद गर्ने बेला आयो, त्यो साधनाहरूलाई याद गर। त्यो साधना भनेको नै समथ र विपसना ध्यान हो। त्यो एकदमै गम्भीर किसिमको समथ र विपसना ध्यान हो जुन वज्रयानको माध्यमबाट चाहिँ उसले गर्दै आइरहेको छ। त्यो कुरालाई कल्याण मित्रले याद गरिदिन्छन् र यसरी बाटो देखाएर अन्तराभावबाट पनि वज्रयोनिको पद प्राप्त गर्ने अवसर रहेको हुन्छ। अधिकांश के भनौँ, अब एकदम उच्च कोटिका साधक साधिकाले त वज्रयोनिको जुन अहिलेको जुन महत्त्वपूर्ण उपदेश भन्यौँ, जुन एकजना व्यक्तिले एकपल्ट त्यो उपदेश दिँदा एकजना व्यक्तिले मात्रै दिन्छ। त्यो दिने उपदेशलाई चाहिँ
अहिले हामीले यसो बोल्ने भाषामा असामान्य आचिन्तनीय भनिन्छ। थुन्मो मही बेस मिख्यापा, असामान्य आचिन्तनीय। त्यो उपदेशलाई अभ्यासमा उतारेर साधना गर्दै लयो भने यतिसम्म भनेको चाहिँ यो हाड मासुको शरीर त्याग्नै नपरेर, जुन हाम्रो कर्मबाट प्राप्त भएको यो हाड मासुको शरीर जुन छ, यसलाई त्याग्नै नपरिकन बरु यसलाई इन्द्रिणीमा रूपान्तरित गरेर, इन्द्रचाप कायको रूपमा रूपान्तरित गरेर यहाँबाट त्यो व्यक्ति बिलाएर सिधै वज्रयोनिको पद प्राप्ति गर्न सक्छ अरे। उच्च कोटिको साधकहरू यस्तो प्राप्ति गर्ने थुप्रै भइसके होइन। यस्ता महत्त्वपूर्ण उपदेशहरू यहीँ नेपालमै भएको हुन्, यहीँबाटै छरेर गएको हुन् बाहिर होइन। र यसरी साधना गर्ने ती साधक साधिकाले आजको दिनमा चाहिँ भव्य रूपमा वज्रयोनिको चाहिँ साधना, मण्डल पूजा, गणचक्र पूजा गर्ने गरेका छन्। हाम्रो यहाँ पनि गरिन्थ्यो, तर अहिले यो महामारी रोगको कारणले धेरै मान्छेसँगै भेला हुन नपाएकोले अब त्यो गणचक्र पूजा लगभग अहिले हामीले यहाँ गर्न सक्ने अवस्था छैन। र हामी आफूले वज्रयोनिको साधनामा ध्यान जपेर अलिक बढी जोड गरेर गरिन्छ आजको दिनमा। हो त्यो दिन हो आज दशमीको दिन। तसर्थ मैले तपाईँलाई जानकारी दिएँ। यदि तपाईँ पनि यस सम्बन्धी यो साधनामा तपाईँ लाग्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने तपाईँले सही कल्याण मित्रसँग भेट गरेर यसको सारा अभिषेक, आगम, व्याख्यानहरू चाहिँ लिनुपर्ने हुन्छ। लिइसकेपछि तपाईँ जो कोहीले पनि यो अभ्यास गर्न सक्नुहुन्छ। यहाँ कुनै यो जातिवादी भन्ने कुरा पनि छैन होइन। तथा वज्र आचार्य हुनुपर्छ, शाक्य हुनुपर्छ भन्ने कुरा पनि छैन। तथा बाहुनी हुनुपर्छ, क्षेत्रीय हुनुपर्छ भन्ने पनि छैन। तथा अर्को जातिको त्यहाँ लिन पाउने भन्ने कुरा पनि छैन। यो सबैको साझा अभ्यास, साझा सबैले गर्ने मिल्ने अभ्यास हो यो। तर पात्र ठिक हुनु पर्यो, पात्र भाँडो सही हुनु पर्यो। यो भाँडो सही बनाउनलाई यसको चाहिँ अभिषेक, आगम, उपदेशहरू सबै लिएर अनि यो भाँडो सही बनाउन सक्यो भने जो कोहीले पनि यो अभ्यास साधना गर्न सक्छ र यसबारे फाइदा दिन सक्छ। त्यस्तो अभ्यास साधना हो यो भनेर आजको दिनको मैले छोटो परिचय दिएँ। अब हामी मूल विषयमा जाउँ, महायान सूत्र अलङ्कारमा। र हिजो हामीले महायान सूत्र अलङ्कारबाट सम्भार मार्गबाट पास भएर प्रयोग मार्गमा कसरी पुगिन्छ, प्रयोग मार्गबाट पास भएर दर्शन मार्गमा पुगेर सत्यको दर्शन कसरी पाइन्छ भन्ने कुरा हामीले हिजो भन्यौँ होइन। सत्यको दर्शन, त्यही सत्यको दर्शन, त्यही सत्यलाई वज्रयानमा अधिकांश त्यसलाई चाहिँ एउटा प्रभास्वर भन्ने नाम दिएको हुन्छ। त्यही सत्यको दर्शन पाएपछि अनि दर्शन मार्गमा पुगेको मानिन्छ। त्यो सत्यको विभिन्न नाम छ। शून्यता पनि भनिन्छ, धम्म धातु पनि भनिन्छ, धर्मता पनि भनिन्छ, भूतकोटि पनि भनिन्छ, चतुष्कोटि मुक्त पनि भनिन्छ। यसको विभिन्न नामहरू छन्। तसर्थ अनि महायान सूत्र अलङ्कारमा हिजो हामीले दर्शन मार्गका कुराहरू गऱ्यौँ। अब म स्पष्ट पार्न चाहन्छु, महायानको सम्यक मार्ग अभ्यास गरेर जब व्यक्ति दर्शन मार्गमा पुग्छ, उसले सच्चाइको दर्शन कसरी पाउँछ अरे, यो कुरा हामीले नितान्त बुझ्न जरुरी छ। दर्शन पाउने त चार आर्य सत्यको नि हो, उसले हेर्ने त चार आर्य सत्य नै हो। चार आर्य सत्यलाई नै हेर्छ होइन। चार आर्य सत्यलाई हेरेर बोध गर्छ के, चार आर्य सत्यलाई षोडशाकार्य, 16 आकारको रूपमा। त कसरी गर्छ भन्ने कुरा विस्तृतमा हामी अलिक पछि भनौँला। 16 आकारको रूपमा बोध गर्छ। प्रत्येक सत्यलाई 4-4 आकारको रूपमा हेर्छ, उसले जान्दछ।
उदाहरणको लागि दुःख सत्यलाई दुःख, अनित्य, अनात्मा, शून्यताको रूपमा उसले बोध गर्छ। त्यो समुदय सत्यलाई समुदय, हेतु, समुदय आदि आदि एवं प्रकारले चाहिँ 4 चोकको 16वटा हुन्छन्। 16वटा आकारको रूपमा बोध गर्दछ चार सत्यलाई दर्शनको मार्गले। यसैले भनिन्छ सच्चाइको, सत्यको दर्शन पाएको भनिन्छ। अब यसरी बोध गर्दाखेरि त्यो बोध गर्ने ज्ञान सविकल्प हो कि निर्विकल्प हो त रे? सविकल्प भनेको यस्तो होला त्यस्तो होला भनेर किटाणका साथ गर्छ नि, यो होला त्यो होला हैन, यो भनेर जुन हामीले ग्रहण गरिन्छ त्यसलाई चाहिँ विकल्प, परिकल्पना भनिन्छ, कल्पना भनिन्छ हैन। निर्विकल्प भनेको चाहिँ त्यसरी गर्दैन उसले। यो सट्ट हेर्छ, हेरेपछि काम सकियो। निलो हेऱ्यो निलो हेर्छ मात्रै निलो हो भन्ठान्दैन, रातो हेऱ्यो रातो हेऱ्यो मात्रै रातो हो भन्ठान्दैन। त्यसलाई भनिन्छ निर्विकल्प। अब दर्शन मार्ग चाहिँ प्रत्यक्ष प्रमाण मध्ये एउटा प्रमाण हो। प्रत्यक्ष प्रमाण बौद्ध ग्रन्थमा 2 किसिमका प्रमाणहरू प्रस्तुत भएका छन्, प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण। त्रिविध युक्त हेतुको आधारबाट जब हामीले अदृश्य कुराको पत्ता लाग्छ, थाहा पाउँछौँ, त्यसले भनिन्छ अनुमान प्रमाण। त्रिविध हेतु हुनुपर्छ त्यहाँ। त्रिविध हेतुबाट अदृश्य अथवा परोक्ष कुराको पत्ता लाउनुलाई चाहिँ अनुमान प्रमाण भनिन्छ। भने प्रत्यक्ष प्रमाण त्रिविध हेतुको प्रयोग बिना नै सतह अनुभव गर्नु, जान्नु, थाहा पाउनु, देख्नु। जस्तो आँखाले रूप देखियो, कानले शब्द सुन्यो, यिनीहरू सबै चाहिँ प्रत्यक्ष प्रमाण भए। अब प्रत्यक्ष प्रमाण पनि 4वटा छन्। इन्द्रिय प्रत्यक्ष प्रमाण, स्वसंवेद प्रत्यक्ष प्रमाण हैन, मानसिक प्रत्यक्ष प्रमाण र यौगिक प्रत्यक्ष प्रमाण। यसरी 4 किसिमका प्रत्यक्ष प्रमाण मध्ये अहिले दर्शन मार्ग जुन हामीले भनियो, दर्शन मार्गले 4 आर्य सत्यलाई 16वटा आकारको रूपमा जब दर्शन पाउँछ, त्यो चाहिँ यौगिक प्रत्यक्ष प्रमाण हो। बुझ्नुभयो नि के? यौगिक प्रत्यक्ष प्रमाण भनेको लोकोत्तर ज्ञान, निर्विकल्प लोकोत्तर ज्ञान हो। त्यो सविकल्प होइन, निर्विकल्प हो। त यस्तो किसिमले चाहिँ दर्शन मार्गले 4 आर्य सत्यलाई 16 आकारको रूपमा छर्लङ्गी प्रत्यक्ष रूपमा दर्शन पाउँछ रे। अब ती कुराहरू हामी जस्तो दर्शन मार्गमा नपुगेका व्यक्तिहरूले कसरी थाहा पाउने त भन्दाखेरि त्रिविध हेतु, त्रिविध हेतुको प्रयोगबाट नै हामीले जान्न सक्छौँ। सुलसुम समय ताक त्रिविध हेतु, सुलसुम समय तेन्सिक भोट भाषामा सुलसुम समय तेन्सिक भनिन्छ यसलाई। आचार्य धर्मकृतिले प्रमाणशास्त्र जसको नाम प्रमाण भारतीको हो त्यसमा उल्लेख गरिएको छ है। छोक्छे देशे ख्यापाई तेन्ची दिङ्गी नाम सुन्गे, छोक्छे देशे ख्यापाई तेन्सिक त्रिविध हेतु, त्रिविध हेतुको प्रयोगबाट नै परोक्ष अदृश्य भएको कुराको जानकारी पाउन सकिन्छ भनिन्छ। यसलाई म चस्स सुन्छु है त। यो धेरै तपाईँले यो भाषा बुझ्नु गाह्रो होला होइन। यो अब प्रमाणशास्त्रको एउटा त्यहाँ टेक्निकल ल्याङ्ग्वेज हो यो। यसलाई हामीले पनि बुझ्न अलिकति जरुरी छ। त्यसकारण त्रिविध हेतु भनेको चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ तीनवटा विध, तीनवटा नयाँ विध तरिका विधि हुनुपर्छ।
तिनवटा विधि भएको हेतु भएपछि अनि हामीले जस्तो सुकै कुरा पनि पत्ता लगाउन सकिन्छ अरे। सानो उदाहरण, त्यो हुरहुर हुरहुर धुवा आएको डाँडामा त्यहाँ आगो छ अरे हामी भन्छौँ नि यसरी है। आगो देखेको त छैन फेरि, आगो प्रत्यक्ष रूपमा देखेको त छैन है फेरि। त्यो हुरहुर हुरहुर धुवा आइरहेको डाँडामा त्यहाँ आगो छ अरे। किन? किनकि त्यहाँ धुवा हुरहुर आइरहेको छ हो भने नि त यो धुवा हुरहुर आइरहेको चाहिँ त्यो चाहिँ त्रिविध हेतु अरे। त्यो कारण कसरी तिनवटा विध भयो भन्दाखेरि सबभन्दा पहिला हेर्नुहोस्, सुन्नुहोस्, सबभन्दा पहिला छोक्छे, छोक भनेपछि पक्ष बुझ्नु पर्यो। हुरुरु धुवा आइरहेको डाँडामा हुरुरु धुवा आइरहेको छ कि छैन? त्यो त आएको छ, त्यो कुरो मिल्यो। त्यो हुरहुर त्यो धुवा आइरहेको डाँडामा त्यहाँ आगो छ, किनकि धुवा हुरुरु आइरहेको छ हैन। अब हुरुरु धुवा आइरहेको डाँडामा हुरुरु धुवा त आइरहेकै छ। पहिलो विधि मिल्यो। दोस्रो विधि छोक्छे देछे छ्यापा। अब हुरुरु धुवा आइरहेको सँग मिल्ने पक्ष एउटा छ, नमिल्ने पक्ष एउटा छ। मिल्ने पक्षमा त्यो मिलेको हुनु पर्यो, नमिल्ने पक्षमा त्यो नमिलेको हुनु पर्यो। तिनवटा भयो भने त हो त्यो त्रिविध हेतु। मिल्ने पक्ष भन्दाखेरि अनि के त हुरुरु धुवा आउँदैमा त्यहाँ आगो हुनैपर्छ, किनकि भान्साघरमा हेर, खाना पकाएको ठाउँमा हेर, त्यहाँ धुवा कसरी आएको छ भन्दाखेरि हुरुरु धुवा आउँदैमा त्यहाँ आगो हुनैपर्छ, किनकि यो भान्साघरमा हेर, त्यहाँ हुरुरु धुवा आइरहेको छ, किनकि तल आगो छ। त्यो कुरा मिल्यो। त्यो डाँडामा आगो भएको कुरा र यो भान्साघरमा आगो भएको कुरा, हुरुरु धुवा आउनाले नै त्यहाँ आगो भएको हो भन्ने कुरा पुष्टि भयो। त्यो कुरा मिल्यो। नमिल्ने ठाउँ कहाँ हो? पानीको झरना अरे। खलखल्ती पानीको झरना भएको ठाउँमा त्यहाँ धुवा छैन, त्यहाँ हुरुरु धुवा आएको छैन। किनकि त्यहाँ आगोै छैन हो। त्यहाँ पनि कुरा ठिक लाग्यो, यहाँ पनि कुरा ठिक लाग्यो, वहाँ पनि कुरा ठिक लाग्यो। हुरुरु धुवा आएको डाँडामा हुरुरु धुवा आइरहेको कुरो पनि त्यहाँ ठिक भयो। हुरुरु धुवा आएको ठाउँमा भान्साघरमा आगो भएको त्यो कुरा पनि त्यहाँ ठिक भयो। पानीको झरनामा आगो नहुनाले हुरुरु धुवा नआएको कुरो त्यहाँ पनि ठिक भयो। अब यसले के पुष्टि गर्यो भन्दाखेरि त्यो डाँडामा आगो छ भन्ने कुरा पुष्टि भयो नि त है। यसले भनिन्छ त्रिविध हेतु हैन। भोट भाषामा भन्यो नि त धुदिङ्गे लाल छुजेन मे यो त्यो धुवा छिर भन्यो नि त हैन। हुरुरु त्यो धुवा आएको डाँडामा आगो हुनैपर्छ, किनकि त्यहाँ हुरुरु त्यो धुवा आएको छ भनेपछि यस्तो त्रिविध हेतुले चाहिँ अनि एउटा चाहिँ परोक्ष कुराको अनुमान प्रमाणले थाहा पाउँछ अरे। र अहिले जुन दर्शन मार्ग छ यो चाहिँ प्रत्यक्ष प्रमाण हो। फेरि यो अनुमान प्रमाण होइन, यो फेरि प्रत्यक्ष प्रमाण हो। प्रत्यक्ष प्रमाणमा चारवटा मध्ये यो चाहिँ यौगिक प्रत्यक्ष प्रमाण हो रे। योग भनेको ध्यान, योग भनेको ध्यान होइन। अहिले त योग भन्ने त धेरै ध्यान गर्ने पनि योग भन्छन् क्या, योगा खेल्ने भन्ने त्यसो होइन। वास्तवमा योग भनेको हाम्रो मन चाहिँ सामान्य अवस्थाबाट अभ्यास गरेर सच्चाइमा जोडाउनु हो, जोडिदिनु हो, योग गरिदिनु हो रे। त्यसले भन्छ योग। त्यही भएर यो दर्शन मार्ग थौए लामको ज्ञान चाहिँ यौगिक प्रत्यक्ष प्रमाण हो। अब यस्ता थुप्रै कुराहरू छन् हामीले बुझ्नुपर्ने। विद्वानहरूको भनाइ थुप्रै छ हैन। छलफल गर्नुपर्छ, विचार विमर्श प्रस्तुत गर्नुपर्छ।
अन्तिममा स्वीकार्ने भनेको यसको जिम्मेवार तपाईँ आफैमा छ। तपाईँलाई कुन चाहिँ कुरा ठिक लाग्यो त्यही कुरा स्वीकार्ने हो। यसमा आस्तिक नास्तिकका कुराहरू छन्। आस्तिकहरूमा पनि दुईटा छन्। आस्तिकहरू पनि दुईटा छन्। एउटा सृष्टिकर्ता मान्ने र सृष्टिकर्ता नमान्नेहरू छन्। आस्तिकमा पनि सृष्टिकर्ता मान्ने भनेको चाहिँ अब यो अब सबै विश्व ब्रह्माण्ड भगवानले बनाए भन्ने कुराहरू मान्ने यस्ताहरू पनि छन्। हिन्दूमा पनि छन्। सृष्टिकर्ता नमान्ने हिन्दूमा पनि छन्। सांख्य दर्शनीहरूले फेरि भगवानले बनाएको भन्ने मान्दैन उनीहरूले। हिन्दूको पुरानो दर्शन हो त्यो सांख्य दर्शन। उनीहरूले चाहिँ यो विश्व ब्रह्माण्ड भगवानले सृष्टि गर्यो भन्ने मान्दैन। तर अन्य अधिकांश हिन्दूहरूले चाहिँ भगवानले सृष्टि गरेका हुन् भनेर मान्नेहरू पनि छन् हैन। अब सृष्टिकर्ता आस्तिक भएर पनि सृष्टिकर्ता नमान्ने भनेको बौद्ध धर्म र जैन धर्म हो। त्यो आस्तिक हो किनकि उहाँहरूले कर्म हेतु फल पुरै मान्नुहुन्छ। अर्को चोरा पनि मानिएको छ, त्यसलाई नास्तिक भनिँदैन। हुन त कतिलाई वेदलाई नमानेर नास्तिक भन्छन्, त्यो त एउटा घान हालेको मात्रै हो। त्यतिमा नास्तिक भने त्यस्तो कुरो होइन। त्यसकारण बौद्ध धर्म नास्तिक होइन। तसर्थ अनि विश्व ब्रह्माण्ड कसले सृष्टि गर्यो भन्दाखेरि चाहिँ कर्मले भनिन्छ। बौद्ध धर्म चाहिँ कर्मले सृष्टि गर्यो भनिन्छ। तर जैन धर्म र बौद्ध धर्म के फरक छ भन्दाखेरि जैनले फेरि एउटा के सम्भाव के त्यसै उनीहरूको भाषामा एउटा भाषा छ यो उसले एउटा आत्मा मान्छ। अजर अमर अविनाशी आत्मा मानेका हुन्छन्, जुन बौद्ध धर्मले मान्दैन। बौद्ध धर्मले हरेक कुरा चाहिँ परिवर्तनशील छन्। अविनाशी भन्ने कहिले पनि नबदलिने त्यस्तो कुनै पनि चिज छैन भन्ने छ। हरेक कुराहरू चाहिँ हरेक चाहे त्यो प्रकृतिबाट निर्माण भएको होस्, चाहे अरूबाट निर्मित भएको होस् हैन। यदि त्यो वस्तु हो भने, विषय वस्तु हो भने त्यो बदलिन निश्चित छ, बदलिनुपर्छ। नबदलिने त्यस्तो वस्तु भने हुँदैन भन्ने कुरा चाहिँ बौद्धले भन्छन्। तर जैनमा एउटा त्यस्तो मानिएको छ, एउटा अजर अमर आत्मा जस्तो मानिन्छ के अरे। अनि अर्को एउटा छ नास्तिक पनि, त्यो एउटा अचम्म छ फेरि। चारवक सिद्धान्त, त्यसले नास्तिक भन्दा उहाँहरूले कर्मफलको कुरा गर्नुहुन्न। कर्मफलको कुरा गर्दै नगर्ने त होइन, यो जुनीको त गरिन्छ। तर अर्को चोलामा यहाँ कर्म गरेर अर्को चोलामा भोग्ने भन्ने कुरा चाहिँ स्वीकारिन्न। चारवक सिद्धान्त पनि छ। अब यो सारा सिद्धान्तहरू आफ्नो कुराहरू छन् त्यहाँ। त्यसमध्ये भगवानको सिद्धान्तमा, भगवान बुद्धको भनाइमा हामीसँग जुन यो मन भन्ने छ यसलाई जोड दिएको छ, यसलाई नै जोड दिएको छ। भगवानको सिद्धान्तमा आत्मा परमात्मालाई जोड दिनु भएन, ईश्वर शिक्षकलाई जोड दिएन, मनको बारेमा जोड दियो। हामीसँग जुन अहिले हामीसँगै छ, यो अनुभव भइरहेको छ हामीसँग, यसै मनलाई जोड दिएको छ। चाहे त्यो श्रावकयानी होस्, चाहे महायानी, चाहे वज्रयानी, मनको बारेमा जोड दिन्छ बुद्ध धर्ममा। तसर्थ यो शुद्ध परम्पराबाट आएको यो बुद्ध धर्ममा मनको बारेमा जोड दिन्छ र मनलाई चाहिँ दुई भागले हेरिन्छ। एउटा यसको वास्तविकताको हिसाबले, सक्कली हिसाबले, एउटा नक्कली हिसाबले हेरिन्छ यसलाई। हेर्नुहोस् है, नक्कली हिसाबले भन्नुको तात्पर्य अहिले हामीले जे देख्छौँ, जे सुन्छौँ, जे भोग्छौँ, अधिकांश यो चाहिँ नक्कली हिसाबले गइरहेको हुन्छ। जब हामी नक्कली कुरालाई सक्कली भनेर पक्ड्न पुग्छौँ, हाम फाल्न पुग्छौँ, आसक्ति गर्न पुग्छौँ, त्यहाँबाट समस्या पैदा हुने हो। कुरो त्यो। अब हाम्रो मनमा आएका विकारहरू, व्याकुलताहरू, राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहहरू, यी सारा जति पनि नकारात्मक कुराहरू छन्, यो मनको नक्कली पक्षमा मात्रै आइरहेको हुन्छ, सक्कलीमा आउँदैन।
र भगवानको मार्गमा सक्कली पक्षलाई हेर्न सिकाउँछ। सक्कली पक्षलाई हेर्दाखेरि यी विकारहरू पैदा हुनन् अनि थाहा हुन्छ कि यी विकारहरू चाहिँ नक्कली हुन् भन्ने थाहा हुन्छ, नक्कली अस्थायी हुन्, हटाएमा हट्न सक्ने कुरो हुन् भन्ने कुरा थाहा हुन्छ। त्यो हटाउने उपाय चाहिँ भगवानले बताउनुहुन्छ, जसले हामीले अहिले भन्छौँ सद्धम्म देशना, त्यही हो उपाय चाहिँ भगवानले बताउनुहुन्छ। हटाउने काम चाहिँ तपाईँ आफैले गर्नुपर्ने हुन्छ। उपाय उता भगवानले सिकाउनुहुन्छ, त्यो हटाउने काम चाहिँ तपाईँ आफैले गर्नुपर्छ। र अब यसरी दर्शन मार्गलाई जुन अहिले हामीले यहाँ भन्यौँ, यौगिक प्रत्यक्ष प्रमाण भन्यौँ हामीले दर्शन मार्गलाई। जब दर्शन मार्गले सच्चाइको दर्शन पाइरहेको हुन्छ, ऊ सक्कली रूपमा हुन्छ। सक्कली रूपमा त हुन्छ, तर नक्कली सबै हटाइसकेको हुँदैन। अझै उसलाई भावना मार्गको अभ्यास गर्न जरुरी हुन्छ। भलै यो दर्शन पाइरहेको बेला सक्कली रूपमै रहेको भए तापनि यो नक्कली कुराहरू चाहिँ त्यहाँ अलि दब्बिएर बसेको रूपमा हुन्छ, अनुशयको रूपमा बसेको हुन्छ। त्यो दब्बिएर बसेका बाँकी कुराहरूलाई हटाउनले फेरि दर्शन मार्गमा रहेका साधकले फेरि ऊ भावना मार्गमा लम्किन्छ। र भावना मार्गबाट चाहिँ बाँकी रहेका सारा त्यो नक्कलीको छाप जति पनि छ त्यो सबै पखाल्छ उसले। अनि पूर्ण रूपमा त्यो सक्कली रूपमा जब ऊ पूर्ण रूपमा उपस्थित हुन्छ त्यति बेला ऊ सम्मा सम्बुद्ध भइसकेको हुन्छ। तसर्थ बुद्ध धर्मले चाहिँ यसरी बुझ्छ, मन आफू स्वयं नक्कली भनेर भन्नु मिल्दैन। त्यसको दुई पक्ष हुन्छ, सक्कली पक्ष र नक्कली पक्ष। सक्कली पक्ष भनेको मनको स्वभाव हो, मनको वास्तविकता हो। त्यसले हामीलाई अप्ठ्यारो पार्दैन, समस्यामा ल्याउँदैन। समस्या त त्यो जब त्यो नक्कलीमा हुन्छ त्यसबाट चाहिँ समस्या आउने हो। अब जो नक्कलीलाई चाहिँ पकड्ने को भनिन्छ, त्यो भ्रम। भ्रम, त्यही भ्रमलाई भगवानले अविद्या भन्नुभयो। भ्रम परियो कहिलेदेखि? अनादिकालदेखि, अहिलेदेखि होइन, अनादिकालदेखि। अनादिकालदेखि हामी त्यो भ्रमको व्यापार गर्दै आइरहेका छौँ, त्यो भ्रममा फस्दै आइरहेका छौँ। जुन दिन त्यो भ्रम टुट्यो ऊ बुद्ध भयो। जबसम्म त्यो भ्रम टुट्दैन तबसम्म ऊ प्राणी भयो। जुन दिन भ्रम टुट्यो ऊ बुद्ध भयो। त्यसैले जब भगवानले भगवान प्राप्त गर्नुभयो बुद्धले, उहाँले एउटा वचनको उजागर गर्नुभएको छ, मैले यो घर भत्काइदिएँ, मैले यो घर भत्काइदिएँ। यसरी भत्काइदिएँ कि अब यो घर कहिले पनि नबन्ने गरेर भत्काइदिएँ रे। यो भनेको मतलब के हो भन्दाखेरि त्यो भ्रमको घर टुट्यो रे। अब जुन भ्रममा परेर हामी अनादिकालदेखि जन्म जरा मृत्युको चाहिँ भुमरीमा फस्दै आइरहेका थियौँ, त्यो घर मैले सदाको लागि भत्काइदिएँ रे। अब त्यो घर कहिले पनि बन्नेवाला छैन रे। त्यो भ्रमको घर भत्कियो अब भनेको नि त। तसर्थ यही कुरा अहिले यो महायान सूत्र अलङ्कारले पनि हामीलाई यही सिकाउँदैछ होइन। त्यसकारण सम्भार मार्ग र प्रयोग मार्गमा चाहिँ सच्चाइको दर्शन मार्गले जस्तो गरेर दर्शन पाउन सक्दैन। त्यहाँ कतिपय अवस्थामा त्रिविध हेतु प्रयोग गर्नु पनि पर्ने हुनसक्छ, अथवा त्रिविध हेतु प्रयोग गरिसकेपछि यस्तो होला भनेर भन्ने पनि हुनसक्छ। त्यसरी मात्रै थाहा पाउने हो सच्चाइको। तर प्रत्यक्ष जब दर्शन मार्गले चाहिँ प्रत्यक्ष छर्लङ्गै दर्शन पाउँछ त्यसरी पाएको हुँदैन सम्भार मार्ग र प्रयोग मार्गले। त प्रत्यक्ष दर्शन छ, जब दर्शन मार्गमा पुगिन्छ तब सच्चाइको दर्शन प्रत्यक्ष पाइन्छ। र एवं प्रकारले दर्शन मार्गले चार आर्य सत्यलाई षोडश आकारको रूपमा छर्लङ्ग प्रत्यक्ष रूपमा दर्शन पाउँछ। त्यो पाइरहेको अवस्थालाई चाहिँ यहाँ समाधि ध्यानको अवस्था भनिन्छ। न्यामिसाक, भोट भाषामा न्यामिसाक होइन, एकोपोज स्टेट न्यामिसाक समाधि ध्यानको अवस्था भनिन्छ। जब साधक त्यो समाधिबाट जाग्छ
त्यसलाई चाहिँ पृष्ठलब्ध, संस्कृत भाषामा चाहिँ पृष्ठलब्ध अवस्था भनिन्छ। पृष्ठलब्ध, इङ्ग्लिसमा पोस्ट मेडिटेसन स्टेट, होइन, त्यो जागेको अवस्था हो। अब त्यो जाग्दाखेरि अनि उसले थाहा पाउँछ, ए आई मलाई छलन यस्तो दर्शन पाएँ भने उसले थाहा हुन्छ। ध्यानमा रहेको अवस्थामा उसले मैले सत्यको दर्शन पाएँ भनेर ठान्दैन, उसले त दर्शन पाइरहेको हुन्छ। ल दर्शन पाइरहेको हुन्छ, तर मैले दर्शन पाएँ भनेर ठान्दैन, किनकि त्यहाँ चाहिँ निर्विकल्प ज्ञानको रूपमा प्रस्तुत भइरहेको हुन्छ। जब त्यो ध्यानको अवस्थाबाट जाग्छ, हो मैले सत्यको दर्शन पाइछु है भने बल्ल उसले ठान्दछ, किनकि जागेको अवस्थामा त त्यो कल्पना आउँछ नि त, अनि मात्र उसले ठान्दछ। ध्यानको अवस्थामा उसले ठान्दैन, तर दर्शन पाउँछ, उसले चाहिँ बोध गरिरहेको हुन्छ। यो कुरा त अहिले हामीले पनि अलिअलि फाटफुट हुन्छ नि त। तपाईँ कुनै एउटा कुरामा एकोरो भएर बसेको बेलामा मान्छे आयो गयो तपाईँलाई थाहा पाउँदैन नि त, को आयो को गयो चाल पाउँदैन नि त। तपाईँ एकतर्फ एकोरो भए बसेको बेलामा आँखाले मान्छेलाई देखे तापनि, आँखाले केही चिज देखे तापनि, ए मैले यस्तो देखेको थिएँ नि भन्ठान्दैन नि त। देख्छ, उसले देखेको छ, तर उसले ठान्दैन, भनेर ठान्दैन। त्यस्तै दर्शन मार्गले पनि जब ध्यानको अवस्थाबाट सच्चाइको छलङ्गे दर्शन पाउँछ, दर्शन पाउँछ तर भनेर ठान्दैन। त्यो भनेर ठाने त त्यो ध्यानबाट जागिसकेको अवस्थामा मात्रै मैले हो मैले यस्तो चाहिँ दर्शन पाएछु है भनेर ठान्दछ। तसर्थ यो निर्विकल्प ज्ञानले चाहिँ बोध मात्रै गर्छ भनेर ठान्दैन, सविकल्पले चाहिँ भनेर ठान्छ पनि। कुरो त्यो एवं प्रकारले अब दर्शन मार्ग प्राप्त भइसकेपछि, दर्शन मार्गले अभ्यास त्यो प्राप्त भइसकेपछि अनि उसले गर्ने क्रियाकलापहरू सबै के हुन्छ त? सतह आर्य आष्टाङ्गिक मार्गमा आउँछ। त्यहाँबाट सतह रूपमा अहिले हामी जस्तो सामान्य व्यक्तिलाई आर्य आष्टाङ्गिक मार्गमा हाम्रो जीवनलाई रहनलाई हामीले होइन बहुत मेहनत गर्नुपर्छ, जबरजस्ती त्यसमा ढाल्न सक्नुपर्छ, अनि मात्रै हामी त्यसमा रहन सकिन्छ। तर दर्शन मार्गमा पुगिसकेपछि ऊ त्यो ध्यानबाट जागिसकेपछि अनि उसको सारा दैनिक चर्या चाहिँ आर्य आष्टाङ्गिक मार्गमा सतह लागेको हुन्छ, आफसे आफ लागेको हुन्छ त्यसमा, होइन। जस्तो आर्य आष्टाङ्गिक मार्ग लाग्छ सम्यक दृष्टिदेखि लिएर सम्यक कर्मान्तसम्म, तर छोटेर भन्यो भने शील समाधि प्रज्ञा। यस्तो किसिमले दर्शन मार्गले सच्चाइको दर्शन गरिसकेपछि त्यसरी सच्चाइको दर्शन गर्ने व्यक्ति, साधक वा साधिका, उहाँले अनि यो विश्व ब्रह्माण्डलाई, चाहे त्यो भौतिक जगत होस्, चाहे त्यो मानसिक, चाहे त्यो भौतिक जगत होस्, चाहे त्यो जैविक जगत होस्, चाहे त्यो मानसिक मन भएको नै किन नहोस्, मन नै किन होस्, यो सारा कुरालाई उसले कसरी हेर्छ? इदम प्रत्यय केन्गी दिपाचाम रे भोट भाषामा केन्गी दिपाचाम, संस्कृतिमा इदम प्रत्ययको रूपमा देख्छ। अरे सबै प्रतीत समुत्पादको नियममा चलेको उसले जान्दछ, सबै प्रतीत समुत्पादको नियममै घुमिरहेको उसले देख्छ। अरे जसरी यो क्वान्टम थ्योरीका वैज्ञानिकहरूले जब विषय वस्तुको परीक्षण गर्छ त्यहाँ एउटा एनर्जी जस्तो घुमिरहेको मात्रै देख्छ, अरू केही पनि देख्दैन उसले। त्यो एउटा सानो उदाहरण हो त्यो। तर यता बुद्धिसत्व त्यस्तो सादा सादा गर्दा सारा विश्व ब्रह्माण्ड चाहिँ एउटा चाहिँ इदम प्रत्ययको रूपमा, प्रतीत समुत्पादको रूपमा, हरेक विषय वस्तु सापेक्षताको रूपमा उसले देख्दछ, जान्दछ। त्यो जानिसकेपछि अनि उसले धर्म अनात्मा र पुद्गल अनात्माको पनि दर्शन पाउँछ। अरे त्यति बेलै धर्म अनात्मा, पुद्गल अनात्मा। म एउटा माध्यमिक दर्शनको विद्यार्थी भएको नाताले मैले यो भन्न जरुरी छ, चाहे यो कसैलाई ठेस पुगे पनि पुगोस्, यसमा मेरो केही भन्ने छैन, तपाईँलाई प्रश्न राख्न सक्नुहुन्छ, होइन। यो भन्न जरुरी छ कि एउटा अरहत्तले
पुलगत अनात्मा बोध गर्दाखेरि उसले धर्म अनात्माको पनि बोध गरेकै हुनुपर्छ। 1 2 3 धर्म अनात्माको बोध नगरिकन पुद्गल अनात्माको बोध गर्न सक्दैन रे। अधिकांशको भनाइ के छ? श्रावक ज्ञानीहरूले चाहिँ पुद्गल अनात्माको मात्रै बोध गर्छन्, धर्म अनात्माको बोध गर्न सक्दैनन् भन्ने भनाइहरू पहिले पनि थियो, अहिले पनि छ। तर म एउटा यो प्रासङ्गिक माध्यमिक दर्शनको विद्यार्थी भएको नाताले निर्वाण प्राप्त गर्नलाई, चाहे त्यो श्रावककै होस्, चाहे त्यो प्रत्येक बुद्धकै होस्, चाहे त्यो सम्भाषण बुद्धकै नहोस्, धर्म अनात्मा बोध नगरिकन निर्वाण प्राप्त गर्न सक्दैन रे। अनि यो भनेको के हो? यो भनेको यो पञ्चखण्ड, रूप वेदना संज्ञा संस्कार विज्ञान खण्ड। अरे यो 5वटा डङ्गुर जो छ हामीसँग, राशि थुप्रा खण्ड जो छ, स्कन्द जो छ, यसको निस्वभावता बोध नगरिकन पुद्गल अनात्माको बोध हुँदैन रे। अनि के त अहिलेसम्म यत्र अरहतहरू भएर गए श्रावक ज्ञानको साधना गरेर उनीहरूले अनि यो बोध गरे त बोध गरे। यो बोध गरे भनेर श्रावक ज्ञानको पिटकभित्रै उल्लेख छ। जस्तो कि सुग्नी उ अद्वैबाट रूप भनेको फिँज जस्तै छ, वेदना भनेको पानीको फोका जस्तै छ, आदि त्यही पनि भनिएको छ। त्यो भनेको धर्म अनात्माको कुरा नै गरिएको छ। तसर्थ माध्यमिक प्रासङ्गिक स्कुलको हिसाबले भन्दाखेरि अर्हत प्राप्त गर्नको लागि पनि धर्म अनात्मा बोध गरेकै हुनुपर्छ। त यो कुरा प्रष्ट पार्नको लागि माध्यमिकको दर्शन शास्त्र जुन माध्यमिकको अवतार भनिन्छ, जुन अहिले यो नेपाली भाषामा आइसकेको छ, तपाईँले यसमा तपाईँले हेर्न सक्नुहुन्छ। बुद्धिचर्या अवतार यो पनि नेपालीमा आइसकेको छ, त्यसबाट पनि तपाईँले यो बुझ्न सक्नुहुन्छ। माध्यमिक अवतारको जुन 6औं अध्याय परिच्छेद र अनि बुद्धिचर्या अवतारको 9औं परिच्छेदको तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने यो कुरा प्रष्ट हुन्छ कि निर्वाण प्राप्त गर्नुको लागि कुनै पनि हालतमा धर्म अनात्मा बोध गर्नै पर्ने रहेछ। यदि यो पञ्चखण्डलाई निस्वभाव सिद्ध बोध नगरिकन मात्र एउटा अनात्मा मात्रै बोध गर्यो भने उसको अनात्मा उसको त्यो बोध बुझाइ भर पर्दो हुँदैन। पञ्चखण्डलाई सत्ता सिद्ध स्वीकारिरहेर त्यो अनात्मा हो भनेर चाहिँ गयो भनेदेखि अनि त्यो चाहिँ उचित हुँदैन अरे। उसले पुद्गल अनात्माको पक्का बोध गरेको हुने छैन अरे। चन्द्रकृतिले यहाँबाट उदाहरण दिएका छन्। तपाईँ घर बाहिर जानुभएको थियो, भरे घर फर्केर आउँदाखेरि कोही मान्छेले तपाईँले भने, ए फलाना तिम्रो घरभित्र डरलाग्दो गोमन सर्प पसेको छ है भनेर तिमीलाई भनिदिए। अब तिमीले त्यसको बदलामा मेरो घरमा गोमन सर्प पसे पनि पस होइन, त्यो अर्कोले भने, ए फलाना तिम्रो घरमा त डरलाग्दो गोमन सर्प पसेको हामीले देख्यौँ, निस्केको हामीले देखेका छैनौँ है भनेर उसलाई चाहिँ सचेत गरायो। तर त्यो घरबेटीले के भन्यो, त्यो गोमन सर्प पसे पनि पसोस्, पसेर बाहिर ननिस्के पनि ननिस्योस्, मलाई जङ्गल हात्तीको डर त छैन नि भनेर त्यो मान्छे निर्धक्कसँग त्यो भित्र पस्यो भने त उसलाई त ज्यान त खतरा छ नि त। जङ्गली हात्तीको डर नहुँदैमा गोमन सर्पको डरबाट मुक्त हुन त सक्दैन, गोमन सर्पबाट हुने खतराबाट मुक्त हुन त सक्दैन। त्यस्तै यो पञ्चखण्डको वास्तविकता नबुझिकन, पञ्चखण्डको धर्म निरात्मा नबुझिकन पुद्गल अनात्माको बोध भयो भनेर निर्धक्कसँग बस्नु, त्यो खतरा अझै पनि रहिरहन्छ भन्नु खोजेको यो हो। तसर्थ
यो पञ्चखण्डलाई नि निस्वभाव सिद्धको बोध गरेपछि मात्रै अनि पुद्गल अनात्माको बोध हुन्छ, अनि निर्वाण प्राप्त हुन्छ, अनि अरहत हुन्छ, अनि प्रत्येक बुद्ध पनि हुन्छ, अनि समाज बुद्ध पनि हुन्छ अरे। एकैयान मग्गो पाली भाषामा लिन्छ, एकैयान मग्गो, एउटै मार्ग, निर्वाण प्राप्त गर्ने एउटै मार्ग हो। त्यो हो धर्म अनात्माको बोध गर्न। भनेको तात्पर्य यो पञ्चखण्डलाई निस्वभाव सिद्धताको बोध गर्नु, त्यही नै हो, अरू उपाय छैन। हो यसरी दर्शन मार्गले पनि यो पञ्चखण्डलाई निस्वभाव सिद्धता बोध गरेर पुद्गल अनात्माको बोध गर्छ, गरेको हुन्छ। त्यो भयो। र आज हामीले थोरै मात्रै केही जटिल विषयहरूमा छुने कोसिस गऱ्यौँ। म आशा गर्छु यी जटिल विषय तबसम्म हाम्रो लागि जटिल रहन्छन् कि जबसम्म हामीले यसतर्फ बानी पार्दैनौँ। यसमा बानी भएपछि यो त्यति जटिल हुँदैन, सहज हुन्छ, होइन? त्यस कारण तपाईँले यो अनात्मा के भन्ने कुराहरू किन आयो होला, हामीले बुझेनौँ भन्ने कुरा आएर तपाईँ अलिकति निराश हुनुपर्ने जरुरी छैन। हामी बुझ्ने कोसिसमा छौँ, बुझाउने कोसिसमा छौँ, हामी खुर्किलोमा चढ्दैछौँ। त्यहाँ बिन्दुमा पुगेपछि तपाईँले बुझेरै छोड्नुहुन्छ। यो बुझ्नु पनि पर्छ, नबुझि नहुने कुरो हो। यो बुझेन भने तपाईँको घरमा लामाहरू लिएर आएर पूजा गर्दाखेरि त्यो पूजाको सुरुमै एउटा मन्त्र आउँछ, स्वभाव सिद्ध सर्वधर्म स्वभाव सिद्ध हम भने यो मन्त्रको मतलब तपाईँले बुझ्दैन। जब यो मन्त्रको मतलब तपाईँले बुझ्नु भएन भने त्यहाँ पूजा गरेर प्राप्त भएको पुण्यको फल भन्नु फेरि संसारमै आउनुपर्छ, निर्वाणमा पुग्दैन। पुग्नु भने के? तसर्थ त्यो मन्त्रको अर्थ बुझ्नलाई यो बुझ्न जरुरी छ, कुनै पनि हातमा बुझ्नै पर्ने हुन्छ, होइन? हस्, यति भन्दै आजको प्रवचनमा यहीँ विश्राम दिन चाहन्छु। र हाम्रो प्रवचन युट्युबमा पनि राखिएको छ, खेन्पो वागेन्द्र शिला लेखेर तपाईँले युट्युबमा जानुभयो भने त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दि थम जे शिवा थमने पे दानाम फम जे नि केगा ना जे बालों ठुबा सिपे छोलेन ढो अंडोला वाला शो